सर्वशक्तिमान परमेश्वरका वचनहरूको वाचन संग्रह। सम्पूर्ण ब्रह्माण्डको निम्ति परमेश्वरका वचनहरूका रहस्यहरूको अर्थ अनुवादहरू अध्याय 18। परमेश्वरका सबै वचनमा उहाँको स्वभावको केही अंश हुन्छ। उहाँको स्वभावलाई पूर्ण रूपले शब्दहरूमा व्यक्त गर्न सकिँदैन। यो कुरा उहाँभित्र कति प्रचुरता छ भनी देखाउन पर्याप्त छ। मानिसहरूले जे देख्न र छुन सक्छन् त्यो आखिर तिनीहरूको क्षमता जस्तै सीमित छ। परमेश्वरका वचनहरू स्पष्ट भए तापनि मानिसहरूले ती पूर्ण रूपमा बुझ्न सक्दैनन्। उदाहरणको लागि यी वचनहरूलाई नै लियौँ। बिजुलीको एक चमकमा प्रत्येक पशुलाई त्यसको वास्तविक रूपमा प्रकट गरिन्छ। त्यसरी नै मेरो ज्योतिद्वारा प्रज्वलित भएर मानिसले फेरि त्यो पवित्रता प्राप्त गरेको छ जुन एकचोटि ऊसँग थियो। अहो प्राचीन भ्रष्ट संसार, अन्त्यमा यो फोहोर पानीमा लडेको छ र सतह मुनि डुब्दै हिलोमा पुरिएको छ। परमेश्वरका सबै वचनमा उहाँको अस्तित्व हुन्छ र सबै मानिसलाई यी वचनबारे थाहा भए पनि कसैले कहिल्यै तिनका अर्थ जानेका छैनन्। परमेश्वरका नजरमा उहाँको प्रतिरोध गर्ने सबै नै उहाँका शत्रु हुन्, अर्थात् दुष्ट आत्माहरू भएका पशु हुन्। यसबाट मण्डलीको साँचो स्थितिलाई अवलोकन गर्न सकिन्छ। सबै मानिस परमेश्वरका वचनद्वारा प्रज्वलित हुन्छन् र यस ज्योतिमा तिनीहरूले अरूको उपदेश वा ताडना वा प्रत्यक्ष निष्कासन नभोगी काम गर्ने अन्य मानव शैलीहरूको वशमा नपरी र अन्य व्यक्तिहरूले औल्याउने कार्यमा नपरी आफैले आफ्नो जाँच गर्छन्। सूक्ष्म दृष्टिकोणबाट तिनीहरूले आफूभित्र वास्तवमा कति धेरै रोगीपन छ भनी एकदमै स्पष्ट रूपमा देख्छन्। परमेश्वरका वचनहरूमा हरेक किसिमको आत्मालाई त्यसको मौलिक स्वरूपमा वर्गीकृत र प्रकट गरिन्छ। यसरी स्वर्गदूतका आत्माहरू झन्झन् प्रज्वलित र अन्तर्दृष्टियुक्त हुन्छन्। यसकारण परमेश्वरको वचनले भन्छ, तिनीहरूले फेरि त्यो पवित्रता प्राप्त गरेका छन् जुन एकचोटि तिनीहरूसँग थियो। यी वचनहरू परमेश्वरले हासिल गर्नुभएको अन्तिम नतिजामा आधारित छन्। हाललाई अवश्य नै त्यो नतिजा हासिल गर्न सकिँदैन। यो त केवल भावी नतिजाहरूको अग्रिम झलक हो जसबाट परमेश्वरको इच्छालाई देख्न सकिन्छ। असंख्य मानिसहरू परमेश्वरका वचनहरूभित्र चकनाचुर हुन्छन् र पवित्रकरणको क्रमिक प्रक्रियामा सबै मानिस पराजित हुनेछन् भनी देखाउन यी वचनहरू नै काफी छन्। यहाँ हिलोमा पुरिएको छ भन्ने वाक्यांश परमेश्वरले संसारलाई आगोले विनाश गर्नुभएको कुरासँग विरोधाभासपूर्ण छैन र बिजुलीले परमेश्वरको क्रोधलाई जनाउँछ। जब परमेश्वरले उहाँको क्रोध पोखाउनुहुन्छ तब परिणामस्वरूप ज्वालामुखी विस्फोटन भए जस्तै सारा संसारले हर प्रकारका विपत्तिहरू भोग्नेछन्। आकाशको उच्च स्थानमा उभिएर पृथ्वीमा हर प्रकारको विपत्ति सारा मानव जातिको नजिक आइरहेको, दिन प्रतिदिन क्रमिक रूपमा झन्झन नजिक आइरहेको देख्न सकिन्छ। माथिबाट तल हेर्दा पृथ्वीले भूकम्प आउनु अघिका विविध प्रकारका दृश्यहरू प्रस्तुत गरे जस्तो देखिन्छ। तरल आगो कुनै नियन्त्रण बिना दौडिन्छ, लाभा स्वतन्त्र रूपले बग्छ, पहाडहरू यताउता सर्छन् र चिसो ज्योति जगमगाउँछ। सम्पूर्ण संसार नै आगोमा डुबेको छ। यो परमेश्वरले उहाँको क्रोध बर्साउनु भएको दृश्य हो र यो उहाँको न्यायको समय हो। मासु र रगतले बनेकाहरू सबै नै उम्कन असमर्थ हुनेछन्। यसरी
सम्पूर्ण संसारलाई विनाश गर्नको लागि राष्ट्रहरू बीचका युद्धहरू र मानिसहरू बीचका द्वन्द्वहरूको आवश्यकता पर्दैन। यसको सट्टा परमेश्वरको सजायको कोक्रोभित्र यो संसारले सचेतन रूपले आफै आनन्द मनाउनेछ। कोही पनि उम्कन सक्ने छैनन्। हरेक व्यक्तिले एक एक गरी यो अग्नि परीक्षा मार्फत गुज्रनुपर्छ। तत्पश्चात सम्पूर्ण ब्रह्माण्ड फेरि एकपल्ट पवित्र चमकको साथमा चम्कनेछ र सारा मानव जातिले फेरि एकपल्ट नयाँ जीवनको सुरुवात गर्नेछन्। अनि ब्रह्माण्डमाथि परमेश्वर विश्राम गरी बस्नुहुनेछ र हरेक दिन सारा मानव जातिलाई आशिष दिनुहुनेछ। स्वर्ग सहनै नसकिने गरी निर्जन हुने छैन, बरु यसले संसारको सृष्टि भएदेखि आफूसँग नभएको जीवन्तता फेरि प्राप्त गर्नेछ र जब परमेश्वरले नयाँ जीवनको सुरुवात गर्नुहुन्छ तब छैटौँ दिनको आगमन हुनेछ। परमेश्वर र मानव जाति दुवै विश्राममा प्रवेश गर्नुहुनेछ अनि ब्रह्माण्ड तब उपरान्त धमिलो र फोहोरी हुने छैन, बरु नवीन बन्नेछ। यही कारणले गर्दा परमेश्वरले भन्नुभयो, पृथ्वी अब मरेतुल्य शान्त र चुप छैन, स्वर्ग अब उजाड र दुखी छैन, स्वर्गको राज्यमा कहिल्यै पनि अधर्मीपन वा मानव सम्वेगहरू वा मानव जातिको कुनै पनि भ्रष्ट स्वभाव रहेका छैनन्, किनभने त्यहाँ शैतानको बाधा छैन। मानिसहरू सबैले परमेश्वरका वचनहरू बुझ्न सक्छन् अनि स्वर्गको जीवन खुसीले भरिपूर्ण हुन्छ। स्वर्गमा हुनेहरू सबैमा परमेश्वरको बुद्धि र प्रतिष्ठा हुन्छ। स्वर्ग र पृथ्वी बीचका भिन्नताहरूको कारण स्वर्गका नागरिकहरूलाई मानिसहरू भनिँदैन, बरु परमेश्वरले तिनीहरूलाई आत्माहरू भन्नुहुन्छ। यी दुई शब्दहरूमा तात्विक भिन्नताहरू छन्। अहिले मानिसहरू भनिनेहरूलाई शैतानले भ्रष्ट तुल्याएको छ, जबकि आत्माहरूलाई भने यसले भ्रष्ट तुल्याएको छैन। आखिरमा परमेश्वरले पृथ्वीका मानिसहरूलाई स्वर्गका आत्माहरूका गुणहरू भएका प्राणीहरूमा परिवर्तन गर्नुहुनेछ। त्यसपछि तिनीहरू फेरि कहिल्यै शैतानका बाधाहरूमा पर्ने छैनन्। निम्न वचनहरूको साँचो अर्थ यही हो, मेरो पवित्रता सारा ब्रह्माण्डमा फैलिएको छ। पृथ्वी त्यसको सुरुको अवस्थामा स्वर्गको स्वामित्वमा हुन्छ र स्वर्ग पृथ्वीसँग एक भएको छ। मानिस स्वर्ग र पृथ्वीलाई जोड्ने डोरी हो र मानिसको पवित्रता र नवीकरणको कारण स्वर्ग उपरान्त पृथ्वीबाट लुकाइएको छैन र पृथ्वी अब स्वर्गप्रति मौन छैन। यो स्वर्गदूतहरूको आत्मा भएका मानिसहरूको सन्दर्भमा भनिएको हो र यस बिन्दुमा स्वर्गदूतहरू पनि फेरि शान्तिपूर्ण रूपले सह अस्तित्वमा रहन सक्छन् र तिनीहरूले पनि तिनीहरूको पहिलेकै स्थितिलाई फिर्ता पाउन सक्छन्। अब उपरान्त स्वर्ग र पृथ्वीका क्षेत्रहरू बीचको देहद्वारा विभाजित हुँदैनन्। पृथ्वीका स्वर्गदूतहरूले स्वर्गका स्वर्गदूतहरूसँग कुराकानी गर्न सक्छन्। पृथ्वीका मानिसहरूले स्वर्गका रहस्यहरूलाई जान्नेछन् र स्वर्गका स्वर्गदूतहरूले मानव संसारका रहस्यहरूलाई जान्नेछन्। स्वर्ग र पृथ्वीको बीचमा कुनै दूरी नहुने गरी तिनीहरूको मिलाप हुनेछ। राज्यको परिकल्पना पूरा हुँदाको सुन्दरता यही हो। परमेश्वरले पूरा गर्नुहुने काम यही हो र सारा मानव र आत्माहरूले तृष्णा गर्ने कुरा यही हो। तर धार्मिक संसारका मानिसहरूलाई यसबारे केही पनि थाहा छैन। तिनीहरू मुक्तिदाता येशू सेतो बादलमा आएर तिनीहरूका आत्मा लैजानुहुनेछ र फोहोर मैलालाई पृथ्वीमा छरपष्ट छोड्नुहुनेछ भनेर पर्खिरहेका छन्। के यी सबै मानवमा आम रूपमा रहेको धारणा होइनन् र? यसैले परमेश्वरले भन्नुभयो, ओहो धार्मिक संसार,
पृथ्वीमा मेरो अख्तियारद्वारा कसरी यो नष्ट हुन सक्दैन? पृथ्वीमा परमेश्वरका मानिसहरूको पूर्णताको कारण धार्मिक संसारलाई उथलपुथल पारिनेछ। परमेश्वरले बताउनु भएको अख्तियारको साँचो अर्थ यही हो। परमेश्वरले भन्नुभयो, के मेरो दिनमा मेरो नाउँको बदनाम गर्ने कोही छन्? सबै मानिसहरूले आफ्ना श्रद्धालु नजर मतिर लगाउँछन् र तिनीहरूले आफ्नो हृदयमा मलाई गुप्तमा पुकार्छन्। धार्मिक संसारको विनाशका परिणामहरूबारे उहाँले यही भन्नुभयो। परमेश्वरका वचनहरूका कारण यो सम्पूर्ण रूपमा उहाँको सिंहासन अघि समर्पित हुनेछ र तब उपरान्त सेतो बादल ओर्लिनेछ भनेर पर्खिने वा आकाशतिर हेर्ने गर्दैन, बरु परमेश्वरको सिंहासन अघि विजय गरिएको हुनेछ। तसर्थ तिनीहरूले आफ्नो हृदयमा मलाई गुप्तमा पुकार्छन् भन्ने शब्दहरू धार्मिक संसारको लागि यही परिणाम हुनेछ जसलाई परमेश्वरले पूर्ण रूपमा विजय गर्नुहुनेछ। परमेश्वरको सर्वशक्तिमानताले यसैलाई जनाउँछ। सबै धार्मिक मानिसहरू धेरैजसो विद्रोही मानिसहरूलाई ढाल्नुहुनेछ ताकि तिनीहरू अब उपरान्त आफ्नै धारणाहरूमा लागि नरहुन्, बरु तिनीहरूले परमेश्वरलाई चिन्न सकुन्। परमेश्वरका वचनहरूले राज्यको सुन्दरताबारे बारम्बार भविष्यवाणी गरेको भए तापनि यसका विभिन्न पक्षबारे बताएको र यसलाई विभिन्न दृष्टिकोणबाट व्याख्या गरेको भए तापनि ती वचनहरूले अझै पनि राज्यको युगको हरेक अवस्थालाई पूर्ण रूपमा व्यक्त गर्न सक्दैनन्, किनभने मानिसहरूको ग्रहण गर्न सक्ने क्षमता अत्यन्तै कमजोर छ। उहाँका वाणीहरूका सबै वचन बोलिएका छन्, तर मानिसहरूले तिनलाई एक्सरेले जस्तो गरी हेरेका छैनन्। त्यसकारण तिनीहरूमा स्पष्टता र बुझाइको अभाव छ र तिनीहरू चकित समेत भएका छन्। यो देहको सबैभन्दा ठूलो कमजोरी हो। मानिसहरूले आफ्नो हृदयमा परमेश्वरलाई प्रेम गर्न चाहे पनि शैतानको बाधाले गर्दा तिनीहरूले उहाँलाई विरोध गर्छन्। त्यसकारण तिनीहरू पुनर्जीवित हुन सकुन् भनेर परमेश्वरले बारम्बार मानिसहरूको अचेत र बोधो हृदयलाई छुनु भएको छ। परमेश्वरले खुलासा गर्नुहुने सबै कुरा शैतानको कुरूपता हो। त्यसकारण उहाँका वचनहरू जति कठोर हुन्छन्, शैतान त्यति नै लज्जित बन्छ। मानिसहरूको हृदय त्यति नै बन्धन मुक्त बन्छ र तिनीहरूको प्रेम त्यति नै जागृत हुन सक्छ। परमेश्वरले यसरी नै काम गर्नुहुन्छ। शैतानलाई खुलासा गरिसकिएको हुनाले र यसको वास्तविकतालाई देखिसकिएको हुनाले यसले अब उपरान्त मानिसहरूको हृदय ओगट्ने आँट गर्दैन। तसर्थ स्वर्गदूतहरूलाई अब उपरान्त दुर्व्यवहार गरिँदैन। यसरी तिनीहरूले परमेश्वरलाई आफ्नो सम्पूर्ण हृदय र मनले प्रेम गर्छन्। त्यस बेला मात्रै स्पष्ट रूपमा के देख्न सकिन्छ भने स्वर्गदूतहरू तिनीहरूको साँचो स्वरूपमा परमेश्वरको स्वामित्वमा छन् र तिनीहरूले परमेश्वरलाई प्रेम गर्छन्। यो मार्गद्वारा मात्रै परमेश्वरको इच्छालाई हासिल गर्न सकिन्छ। तिनीहरूका हृदयभित्र अब मेरो लागि ठाउँ छ, अब म मानिसहरू माझको घृणा वा अस्वीकृतिको सामना गर्ने छैन, किनकि मेरो महान काम पहिले नै पूरा भइसकेको छ र अब त्यसमा कुनै बाधा छैन। माथि व्याख्या गरिएको कुराको अर्थ यही हो। शैतानको दुर्व्यवहारको कारण मानिसहरूले परमेश्वरलाई प्रेम गर्ने समय पाउँदैनन् र तिनीहरू सधैँ सांसारिक कुराहरूको जालमा परेका अनि शैतानद्वारा भ्रमित तुल्याइएका हुन्छन्, जसले गर्दा तिनीहरू अन्योलतामा काम गर्छन्। यही कारणले गर्दा परमेश्वरले भन्नुभयो, मानव जातिले जीवनका धेरै कठिनाई, संसारका धेरै अन्याय
मानव क्षेत्रका धेरै उताव चढाव भोगेका छन्, तर अहिले तिनीहरू मेरो ज्योतिमा बस्छन्। हिजोको अन्यायका लागि को रुँदैन र? जब मानिसहरूले यी वचनहरू सुने, तब तिनीहरूलाई परमेश्वर नै तिनीहरूको दुर्गतिको बेला साथी हुनुहुन्छ, उहाँले तिनीहरूलाई सहानुभूति दिइरहनु भएको छ र त्यस बेला तिनीहरूका गुनासोहरूमा सहभागी भइरहनु भएको छ जस्तै अनुभूति हुन्छ। तिनीहरूले अचानक मानव संसारको पीडा अनुभूति गर्छन् र यस्तो विचार गर्छन्, त्यो साँच्चै साँचो कुरा हो, मैले संसारमा कुनै कुरामा कहिल्यै आनन्द लिएको छैन। मेरी आमाको गर्भबाट आएदेखि अहिलेसम्म मैले मानव जीवनको अनुभव गरेको छु र मैले कुनै पनि कुरा प्राप्त गरेको छैन, तर धेरै कष्ट भोगेको छु। यो सबै कति खोक्रो छ र अहिले मलाई शैतानले धेरै भ्रष्ट तुल्याएको छ। अहो, परमेश्वरले मुक्ति नदिनु भएको भए त जब मेरो मृत्युको दिन आउँछ के मैले मेरा सारा जीवन व्यर्थमा जिएको हुने थिइनँ र? के मानव जीवनको कुनै अर्थ छ? सूर्य मुनिका सबै कुरा खोक्रो छन् भनेर परमेश्वरले भन्नुभएको ठिकै हो। यदि परमेश्वरले आज मलाई अन्तर्दृष्टि नदिनु भएको भए म अझै पनि अन्धकारमै हुने थिएँ। कस्तो दुर्भाग्य! यस बिन्दुमा तिनीहरूको हृदयमा आशंका पैदा हुन्छ। यदि मैले परमेश्वरको प्रतिज्ञा प्राप्त गर्न सक्दिनँ भने मैले कसरी जीवन अनुभवलाई जारी राख्न सक्छु? यी वचनहरू पढ्ने हरेक व्यक्तिले प्रार्थना गर्दा आँसु झार्ने छ। मानव चित्त यस्तै हुन्छ। कुनै व्यक्तिले मानसिक सन्तुलन गुमाएको छैन भने उसले यो पढेर पनि कुनै प्रतिक्रिया नदिनु असम्भव हुनेछ। हरेक दिन परमेश्वरले सबै प्रकारका मानिसहरूका स्थितिहरूलाई प्रकट गर्नुहुन्छ। कहिलेकहीँ उहाँले तिनीहरूका पक्षमा गुनासाहरू पोखिदिनुहुन्छ। कहिलेकहीँ उहाँले मानिसहरूलाई निश्चित वातावरणमाथि विजय प्राप्त गर्न र त्यसलाई सफलतापूर्वक पार गर्न सहयोग गर्नुहुन्छ। कहिलेकहीँ उहाँले मानिसहरूलाई तिनीहरूका रूपान्तरणहरू औल्याइदिनुहुन्छ। अन्यथा तिनीहरू जीवनमा कति वृद्धि भएका छन् भन्ने तिनीहरूलाई थाहा हुने थिएन। कहिलेकहीँ परमेश्वरले मानिसहरूले वास्तविकतामा गरेका अनुभवहरू औल्याउनुहुन्छ र कहिलेकहीँ उहाँले तिनीहरूका अपर्याप्तता र त्रुटिहरू औल्याउनुहुन्छ। कहिलेकहीँ उहाँले तिनीहरूलाई नयाँ मापदण्डहरू दिनुहुन्छ र तिनीहरूले उहाँलाई कुन हदसम्म बुझ्नुपर्छ भनेर कहिलेकहीँ उहाँले औल्याउनुहुन्छ। तैपनि परमेश्वरले यसो पनि भन्नुभएको छ, मैले धेरै मानिसले बोलेका हृदयस्पर्शी शब्दहरू, धेरै मानिसले पीडाको बीचमा तिनीहरूको पीडादायी अनुभवहरूबारे बताएको सुनेको छु। मैले डरलाग्दो सङ्कटमा पनि मप्रति वफादार रहने धेरैलाई देखेको छु र मैले ढुङ्गेनी बाटोमा हिँड्दै बाहिर निस्कने बाटो खोज्ने धेरैलाई देखेको छु। यो सकारात्मक चरित्रहरूको व्याख्या हो। मानव इतिहासको नाटकको हरेक भागमा सकारात्मक चरित्रहरू मात्रै थिएनन्, तर नकारात्मक चरित्रहरू पनि थिए। त्यसकारण परमेश्वरले यी नकारात्मक चरित्रहरूको कुरूपतालाई प्रकट गर्नुहुन्छ, यसर्थ तिनीहरूलाई धोकेबाजहरूसँग तुलना गरेर मात्रै सीधा मानिसहरूको दृढ वफादारिता र निडर साहस प्रकट हुन्छ। सबै मानिसहरूको जीवनमा नकारात्मक तत्त्वहरू हुन्छन् र सकारात्मक तत्त्वहरू हुन्छन् जसको कुनै अपवाद छैन। परमेश्वरले सबै मानिसहरूको सत्यता प्रकट गर्नको लागि दुवैको प्रयोग गर्नुहुन्छ, ताकि धोकेबाजहरूले आफ्ना शिर निहुराउन् र आफ्ना पापहरूलाई मानिलिउन्, ताकि प्रोत्साहनद्वारा सोझा मानिसहरू निरन्तर रूपमा वफादार रहिरहन्।
परमेश्वरका वचनहरूका अर्थ अत्यन्तै गहन छन्। समय समयमा मानिसहरूले ती वचनहरू पढ्छन् र डल्लो परुञ्जेल हाँस्छन्, जबकि अरू बेला तिनीहरूले केवल शान्त भएर आफ्ना शिर थाम्छन्। समय समयमा तिनीहरू विगतको यादमा डुब्छन्। समय समयमा तिनीहरू नराम्ररी रुन्छन् र आफ्ना पाप स्वीकार गर्छन्। समय समयमा तिनीहरू हडबडाउँछन् र समय समयमा तिनीहरू खोजी गर्छन्। समग्रमा परमेश्वरले बोल्नुहुने फरक फरक परिस्थितिको कारण मानिसहरूका प्रतिक्रियामा परिवर्तन हुन्छ। जब व्यक्तिले परमेश्वरका वचनहरू पढ्छ, कहिलेकहीँ अलि परबाट हेरिरहेकाहरूले त्यो व्यक्तिको होस गुमेको छ भनेर गलत रूपमा बुझ्ने समेत गर्छन्। यी वचनहरूलाई ध्यान देऊ, यसैले पृथ्वीमा निरन्तर विवादहरू हुन छोड्छन् र मेरा वचनहरू जारी गरिएपछि आधुनिक युगका विभिन्न हात हतियारहरू हटाइन्छन्। हात हतियारहरू भन्ने शब्द मात्रै सारा दिनको हाँसोको निम्ति पर्याप्त छ र जब जब कसैले झुक्कलमा हात हतियारहरू भन्ने शब्द बोल्छन्, तिनीहरू मरी मरी हाँस्छन्। के अवस्था यही हो नि, होइन त? त कसरी यस कुरामा नहाँसी बस्न सक्छस् र? जब त हाँस्छस्, परमेश्वरले मानव जातिलाई कुन मापदण्ड दिनुभएको छ सो बुझ्न नबिर्सी र मण्डलीको साँचो स्थितिलाई हेर्न नबिर्सी, सबै मानव जाति सामान्य अवस्थामा फर्किएका छन् र एउटा नयाँ जीवन सुरु भएको छ। नयाँ परिवेशमा बसोबास गर्दै धेरै संख्यामा मानिसहरू आफ्ना वरिपरि हेर्छन्। तिनीहरू पूर्ण नयाँ संसारमा प्रवेश गरे जस्तो महसुस गर्छन्। यसकारण तिनीहरू तत्कालै आफ्नो वर्तमान वातावरणमा घुलमेल हुन सक्दैनन् वा झट्टै सही मार्गमा प्रवेश गर्न सक्दैनन्। अहिले मण्डलीको साँचो स्थिति यस्तै छ। सबै मानिसलाई तुरुन्तै सही मार्गमा प्रवेश गराउने बारेमा अत्यन्तै व्याकुल नबन। पवित्र आत्माको काम निश्चित बिन्दुसम्म अघि बढिसकेपछि थाहै नपाई सबै मानिस यसमा प्रवेश गर्नेछन्। जब तैँले परमेश्वरका वचनहरूको सार बुझ्छस्, पवित्र आत्माले कुन बिन्दुसम्म काम गर्नुभएको छ भन्ने जान्नेछस्। परमेश्वरको इच्छा यस्तो छ, मानिसको अधर्मको आधारमा म सबैलाई सही मार्गमा पुग्न सक्षम तुल्याउन उपयुक्त मात्रामा शिक्षा प्रदान मात्र गर्छु। परमेश्वरको बोल्ने र काम गर्ने तरिका यही हो र यो मानव जातिको अभ्यास गर्ने विशिष्ट मार्ग पनि हो। यसपछि उहाँले मानिसहरूको लागि मानव जातिको अर्का स्थितिहरूलाई औल्याउनु भयो। यदि मानिसहरू ममा रहेको आनन्द उपभोग गर्न चाहँदैनन् भने म तिनीहरूले आफ्ना हृदयमा जे राखेका छन् त्यसैसित अगाडि बढ्न र तिनीहरूलाई अतल कुण्डमा पठाउन मात्र सक्छु। परमेश्वरले पूर्ण रूपमा बोल्नु भएको छ र मानिसहरूको लागि गुनासो गर्ने अलिकति ठाउँ पनि छोड्नु भएको छैन। परमेश्वर र मानिस बीचको भिन्नता ठिक यही नै हो। परमेश्वरले मानिससँग सधैँ खुलस्त र स्वतन्त्र रूपमा बोलिरहनु भएको छ। परमेश्वरले भन्नुहुने सबै कुरामा उहाँको निष्कपट हृदय देख्न सकिन्छ, जसले मानिसहरूलाई तिनीहरूको हृदय उहाँको हृदयसँग तुलना गर्ने तुल्याउँछ र तिनीहरूलाई उहाँको निम्ति आफ्नो हृदयको ढोका खोल्न सक्षम पार्छ, ताकि तिनीहरू कस्तो रङ्गका मानिसहरू हुन् भन्ने उहाँले देख्न सकुन्। परमेश्वरले कहिल्यै पनि कुनै व्यक्तिको विश्वास वा प्रेमको प्रशंसा गर्नुभएको छैन, तर उहाँले सधैँ मानिसहरूलाई मापदण्डहरू दिनुभएको छ र तिनीहरूको कुरूप पक्ष खुलासा गर्नुभएको छ। यसले मानिसहरूमा कति सानो कद छ र तिनीहरूको शारीरिक अवस्थामा कति कमजोरी छ सो देखाउँछ।
यी कमी कमजोरीहरूलाई पूर्ति गर्नको लागि तिनीहरूलाई व्यायाम चाहिन्छ। त्यही कारणले गर्दा परमेश्वरले मानिसहरूमा बारम्बार आफ्नो क्रोध पोखाउनुहुन्छ। एक दिन जब परमेश्वरले मानव जातिबारे सम्पूर्ण सत्यता प्रकट गर्नुभएको हुनेछ, तब मानिसहरूलाई पूर्ण पारिनेछ र परमेश्वर सहजतामा हुनुहुनेछ। मानिसहरूले त्यस उपरान्त परमेश्वरलाई फुस्ल्याउने छैनन् र उहाँले तिनीहरूलाई त्यस उपरान्त शिक्षा दिने काम गर्नुहुने छैन। त्यो समयदेखि उता मानिसहरू आफै जिउन सक्नेछन्, तर अहिले त्यो समय होइन। मानिसहरूभित्र अझै पनि नक्कली भन्न सकिने धेरै कुरा छन् र धेरै चरणको परीक्षाको थप धेरै नाकाहरूको आवश्यकता छ, जहाँ तिनीहरूका करहरू उचित रूपमा तिर्न सकिन्छ। यदि अझै पनि नक्कली सामानहरू छन् भने तिनलाई जफत गरिनेछ, ताकि तिनलाई बेच्न नसकियोस्। त्यसपछि चोरी पैठारीका सामानहरू नष्ट गरिनेछ। के यो काम गर्ने असल तरिका होइन र